गौर हत्याकाण्डका पीडितसँगको 5 बुँदे सहमतिपछि बिच्कियो जसपा। उपेन्द्र यादवले दिए सरकार छाड्ने चेतावनी। उपेन्द्र यादवले सरकार छाड्ने धम्की दिएपछि देउबाले भेटे प्रचण्ड। गृहमन्त्रीको कार्यशैलीप्रति आपत्ति। देउबालाई भेटेर उपेन्द्र यादवले भने अप्ठ्यारोमा पार्न खोजियो। सरकारले गौर हत्याकाण्डको छानबिन गर्ने भएपछि जसपाले बोलायो आकस्मिक बैठक। संसदमा आज पनि देखियो रोचक दृश्य। प्रतिपक्षले बेल घेराउ गर्दा सत्तापक्षको पनि विरोध। तस्करीको संरक्षण गर्ने हिसाबले गृहमन्त्री नारायण काजी श्रेष्ठले जवाब दिएको नेकपा एमालेका सांसद सूर्य थापाको भनाई। हटेन संसदमा नेकपा एमालेको अवरोध। बैठक शुक्रबारसम्मलाई स्थगित। उच्च स्तरीय छानबिन समितिले सुन तस्करहरूको छानबिन ओझेलमा पर्ने वामदेव गौतमको अभिव्यक्ति। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले वाकीटकी सहित देखिएपछि चितवन प्रशासनको आपत्ति। अनुसन्धान गर्न प्रहरीलाई निर्देशन। लगातार सांसद अवरोधको विरोधमा गेटमै बोले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले प्रयोग गरेको वाकीटकी बारे छानबिन गर्न प्रहरीलाई चितावन प्रशासनको निर्देशन। रासपा फेरि विवादमा। बाढी र पहिरोले कहाँ कति क्षति बनायो यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय सभाको बैठकमा पनि नेकपा एमालेको अवरुद्ध। अबका निर्वाचनमा विदेशमा बस्ने नेपाली निर्णायक हुने प्रसमान पुन अनन्तको भनाई। र सुन प्रकरणमा नेताको संलग्नता देखिए पनि कानुनी दायरामा ल्याउनुपर्ने वर्षमान पुन अनन्तको भनाई। सुनकाण्डमा महरा दोषी प्रमाणित भई सरकारले छानबिन गर्ने अग्निप्रसाद सापकोटाको टिप्पणी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन अन्ततः गौर हत्याकाण्डका पीडितसँगको 5 बुँदे सहमतिपछि जसपा बिच्किएको छ। उपेन्द्र यादवले सरकार छाड्ने चेतावनी दिएका छन्। उपेन्द्र यादवले सरकार छाड्ने धम्की दिएपछि शेरबहादुर देउबाले प्रधानमन्त्री प्रचण्डलाई भेटेर गृहमन्त्रीको कार्यशैलीप्रति आपत्ति जनाएका छन्। देउबालाई भेटेर उपेन्द्र यादवले अप्ठ्यारोमा पार्न खोजिएको समेत बताएका छन्। सरकारले गौर हत्याकाण्डको छानबिन गर्ने भएपछि जसपाले आकस्मिक बैठक समेत बोलाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन साउन 23 गते दिउँसो गृह मन्त्रालयमा गौर हत्याकाण्डका पीडितसँग सरकारले 5 बुँदे सहमति गरेको थियो। उक्त सहमतिको पहिलो बुँदामा नै घटनाको छानबिन गर्ने भनिएको छ। त्यसो भन्नुको अर्थ 7 चैत 2063 को गौर हत्याकाण्डको छानबिन पुनः हुने सङ्केत देखिएको हो। त्यो सङ्केतले उक्त घटनासँग जोडिएको तत्कालीन मधेसी जनअधिकार फोरम अर्थात् अहिलेको जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव समस्यामा पर्ने सङ्केत देखिएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठको पहलमा भएको उक्त सहमतिबाट उपेन्द्र यादव भने रुष्ट भएका छन्। माओवादी छोडेका प्रभु शाहको उक्साहटमा आन्दोलन भएको र त्यही आन्दोलनको व्यवस्थापन गर्ने नाममा गठबन्धनलाई अप्ठ्यारो पार्ने गरी गौर हत्याकाण्डमा सहमति गरेको यादव भनाइको पक्षको भनाइरहेको छ। उक्त सहमतिबाट रुष्ट यादवले सरकार छाड्ने सङ्केत पनि गठबन्धनमा गरेका छन्। उक्त सङ्केतपछि गठबन्धनमा नेताहरू छुट्टा छुट्टै छलफलमा जुटेका हुन्। दर्शकबिन यादवको सङ्केतपछि काङ्ग्रेस र माओवादी केन्द्रबीच 24 साउनको बिहान लामो छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री प्रचण्डसँग काङ्ग्रेस सभापति शेरबहादुर देउबा सहितको टोली बिहानै छलफलका लागि पुगेको थियो। सदनको गतिरोध हटाउनेदेखि यादवको चासोमा समेत छलफल भएको बुझिएको छ। दर्शकबिन 7 चैत 2063 मा भारतीय गुण्डा लगाएर फोरमले गौरको राइस मिल क्षेत्रमा माओवादीको सभामा आक्रमण गरेको आरोप लागेको छ। त्यसले गर्दा उपेन्द्र यादव बेला मौकामा अप्ठ्यारोमा परिरहेका हुन्छन्। अहिले गृह मन्त्रालयले छानबिन गर्ने सहमति गरेपछि उपेन्द्र यादवमाथि ठूलो दबाव परेको छ। त्यही दबावका कारण अहिले उपेन्द्र यादव प्रधानमन्त्री प्रचण्डसँग बिच्किने सम्भावना बढेको छ। गृह मन्त्रालयमा सहमति भए लगत्तै दिउँसो यादवले काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई भेट गरेका थिए। भेटमा
रासपाबाट सरकारबाट बाहिरिन आन्दोलनमा जान सक्ने सङ्केत गरेका थिए। यादवको उक्त सङ्केतपछि देउवाले भोलिपल्ट बिहानै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका थिए। भेटमा उपेन्द्र यादवको विषयले प्रवेश पाएको स्रोतले भनाइराखेको छ। दर्शक महानुभावहरू, यसैबीच यता उपेन्द्र यादवले सरकार छाड्ने धम्की दिएपछि देउवाले प्रचण्डलाई भेटेर गृहमन्त्रीको कार्यशैलीप्रति आपत्ति जनाएको जानकारी प्राप्त भएको छ। उता देउवालाई भेटेर उपेन्द्र यादवले अप्ठ्यारोमा पार्न खोजिएको बताएका छन्। दर्शकबिन, सरकारले गौर हत्याकाण्डको छानबिन गर्ने भएपछि जसपाले आकस्मिक बैठक बोलाएको हो। सरकारले गौर हत्याकाण्डको छानबिन गर्ने भएपछि जनता समाजवादी पार्टी नेपालले आकस्मिक रूपमा कार्यकारिणी समितिको बैठक बोलाएको छ। पार्टी केन्द्रीय कार्यालय बालकुमारी ललितपुरमा आकस्मिक रूपमा बोलाइएको छु र कार्यकारिणी समितिको बैठकले गौर हत्याकाण्ड छानबिन गर्ने पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व सरकारले समिति बनाउने विषयमा छलफल हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता संसदमा आज रोचक दृश्य देखिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका कारण प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नाराबाजीका कारण बैठक चल्न नसकेको हो। बैठक सुरु भएपछि उठेर विरोध गरेपछि सभामुखले नेकपा एमालेका सांसद सूर्य थापालाई बोल्न समय दिएका थिए, तर सत्तापक्षका सांसदहरूले समेत उठेर विरोध जनाएपछि हो हल्लाका बीच सांसद थापाले सुन तस्करी प्रकरणमा गृहमन्त्रीको जवाब तस्करलाई जोगाउने गरी आएको भन्दै आफूहरूको विरोध जारी रहने बताएका थिए। त्यसपछि नेकपा एमाले सांसदहरू उठेर बेल घेराउ गर्न पुगेका थिए। उनीहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका हुन्। उनीहरूले सुन तस्करीलाई कारबाही गर, उच्च स्तरीय छानबिन समिति गठन गर, सुशासन कायम गर लगायतका नारा लगाएका थिए। सभामुख देवराज घिमिरेले बैठक स्थगित गरेका छन्। उनले अर्को बैठक साउन 26 गते शुक्रबार दिउँसो 1 बजे बस्ने गरी बैठक स्थगित गरेका हुन्। नेकपा एमाले 1 क्विन्टल सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै साउन 10 गतेबाट सदन अवरुद्ध गर्दै आएको छ। तस्करीको संरक्षण गर्ने हिसाबले गृहमन्त्री नारायण काजी श्रेष्ठले जवाब दिएको नेकपा एमालेका सांसद सूर्य थापाले बताएका हुन्। दर्शकबिन, यसैबीच यता भने राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले सुन तस्करी उच्च स्तरीय समिति गठन गरेमा छानबिन ओझेलमा पर्ने बताएका छन्। उनले उच्च स्तरीय समिति गठन गरिएपछि प्रधानमन्त्रीलाई समेत छानबिनमा तान्नुपर्ने माग उठ्ने र त्यसले गर्दा नयाँ सरकार गठनमा लाग्ने भएकाले छानबिन नै ओझेलमा पर्ने बताएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा पूर्व गृहमन्त्री समेत रहेका गौतमले अन्तर्देशीय गिरोहको सेटिङमा सुन तस्करी भएको कुराको छानबिन हुनुपर्ने बताउँदै उच्च स्तरीय छानबिन आयोग बनाउने प्रस्ताव आएको छ। त्यसमा प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्री पनि संलग्न हुनुहुन्छ। त्यसकारण उच्च स्तरीय छानबिन आयोग बन्नुपर्छ भनेर यहाँ पनि सांसदहरूले बोलिरहनु भयो र हिजो प्रतिनिधि सभामा कतिपय माननीयहरूले बोल्नुभयो। त्यो निर्णय गर्दा बित्तिकै कार्यादेश हुन्छ, क्षेत्र अधिकार कहाँसम्म पुग्ने भन्ने हुन्छ। त्यहाँ प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री समेत प्रवेश गर्ने अधिकार माग्दछ। प्रधानमन्त्रीलाई निलम्बन गर्ने व्यवस्था छैन। प्रधानमन्त्रीले राजीनामा गर्न पर्दछ। उनले भने राजीनामा गरेपछि अर्को प्रधानमन्त्री नियुक्त गर्ने प्रक्रिया सुरु हुन्छ, जसले यो छानबिनलाई ओझेलमा पारिदिन्छ। त्यसले काम गर्न सक्ने स्थिति, नगर्न सक्ने स्थिति उत्पन्न हुन्छ। उच्चस्तरीय छानबिन समिति गठन गरिए अहिले भइरहेको अनुसन्धान र छानबिन अगाडि बढ्न सक्ने स्थिति नरहने वामदेव गौतमको भनाइरहेको छ। सरकार परिवर्तन गर्नुपर्ने भए अविश्वासको प्रस्ताव ल्याउन पनि गौतमले एमालेलाई सुझाव दिएका छन्। प्रधानमन्त्रीलाई हटाउने हो भने अविश्वासको प्रस्ताव लगे भइहाल्यो। उनले भने गृहमन्त्री नारायण काजी श्रेष्ठले सिआइबीलाई छानबिनका लागि 35 दिनको समय रहेको कुरा उल्लेख गर्दै गौतमले त्यस पछाडि उच्च स्तरीय छानबिन समितिमा जानी पर्ने समेत उनले बताएका छन्। यसैबीच वामदेव गौतमले सरकारले भ्रष्टाचार, सङ्गठित अपराधलाई नियन्त्रण गरेर काम गरिरहेको गौतमको भनाइरहेको छ। ती प्रकरणलाई निष्कर्षमा पुर्याउनु पर्ने उनले जोड दिएका छन्। जे घटना भएका छन् यिनलाई कर्तयुक्त निष्कर्षमा पुर्याइनु सुखै छैन। सरकारले निष्कर्षमा नपुर्याइ छोड्दैनौ भनेको छ, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता लगातार प्रतिनिधि सभाको बैठक अवरुद्ध हुँदा जनताका कुरा राख्न नपाइएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बुधबार रचनात्मक रूपमा विरोध गरेको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको मूल गेटमा रासपाका 20 जना सांसदहरूले सभामुख देवराज घिमिरेलाई सम्बोधन गर्दै आफ्ना कुरा राखेका छन्। रासपाका सांसदहरूले प्रतिनिधि सभाको बैठकमै सम्बोधन गरे जसरी कुराहरू राखेका थिए। रासपा सभापति समेत रहेका सांसद रवि लामिछानेले सुन प्रकरणमा छानबिन गरि
छोडिनुपर्ने विषयमा बोलेका हुन्। उनले धारणा राख्दा अरू सांसदहरूले डायरीमा ढ्याप समर्थन गरेका थिए। सांसद तौसीमा कार्कीले स्वास्थ्य क्षेत्रबारे कुरा राखेकी थिइन् भने शेषर खनालले आफ्नो निर्वाचन क्षेत्र सामाकोसीको ढल व्यवस्थापनबारे कुरा राखेका थिए। सांसद स्वर्णिम वाग्लेले अर्थतन्त्रबारे बोलेका थिए। निर्माण व्यवसायीहरूले भुक्तानी नपाएर आन्दोलन गरिरहेका बारेमा उनले कुरा राखेका हुन्। सांसद सुमना सुरेशले तामाङ समुदायका अभिव्यक्तिलाई लिएर त्यसैमा राजनीति गर्न खोजिएको तर्फ ध्यान आकर्षण गराएकी थिइन्। प्रतिनिधि सभामा अवरोध भइरहेको संसदीय अभ्यास गर्न नपाएको भन्दै रासपाले रचनात्मक तरिकाले विरोध जनाएको हो। दर्शक महानुभावहरू, यसैबीच यता जिल्ला प्रशासन कार्यालय चितवनले नारायणगढ मुगलिट सडक खण्डमा ट्राफिक व्यवस्थापनका लागि भन्दै खटिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताले प्रयोग गरेको वाकीटकीबारे छानबिन गर्न प्रहरीलाई निर्देशन दिएको छ। हिजो मङ्गलबार मुगलिन नारायणगढ सडक खण्डको काली खोलामा पहिरो गएपछि भएको ट्राफिक समस्या व्यवस्थापनका लागि भन्दै ज्याकेटमा RAT लेखेर रासपाका कार्यकर्ताहरू पनि परिचालन भएका थिए। रासपा कार्यकर्ताले वाकीटकी पनि बोकेका थिए। चितवनका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले निकालेको सूचनामा सञ्चारको साधन वाकीटकी समेत देखिएकोमा त्यसको स्वीकृत र दर्तावाला होइन छानबिन गर्न प्रहरीलाई निर्देशन दिइसकेको उल्लेख गरिएको छ। जिल्ला प्रशासन कार्यालयको विपद घटनामा राजनीतिक दलको परिचालन बिना स्वयंसेवकका रूपमा उद्धारमा सहयोग गर्न पनि आग्रह गरिएको छ।